श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 11 दिनको संवादहीनता तोड्दै आज सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीच भेटवार्ता। विवादित विषयमा सहमति खोज्ने प्रयास असफल। सचिवालय बैठक बोलाउन सकारात्मक। पछिल्लो 24 घण्टामा 2508 जना कोरोना संक्रमण पुष्टि। सबैभन्दा धेरै बागमती प्रदेशमा आज 17 जना संक्रमितको मृत्यु। 38,500 जना आइसोलेसनमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लक्षित गर्दै सभापतिका लागि एकपछि अर्को उम्मेदवारी घोषणा। भोलिदेखि सुरु हुनुपर्ने गाउँ नगरको अधिवेशन भने अलपत्र। मिनी संसदको रूपमा भूमिका रहने संसदीय समितिप्रति सरकार गैर जिम्मेवार। ठूला भ्रष्टाचारदेखि अनियमितताका घटनामा जति निर्देशन दिए पनि पालना भएन। विभिन्न दल सम्बद्ध नेताहरूको नाममा खोलिएका प्रतिष्ठानहरूलाई सरकारको ढुकुटीबाट वार्षिक अरबौं रुपैयाँ अनुदान। उद्देश्य अनुसार काम नहुँदा अनियमितताको आशंका। अमेरिकामा राष्ट्रपतिको चुनाव आउन 3 दिन मात्र बाँकी। उम्मेद्वार द्वय ट्रम्प र बाइडेन बीच चुनावी अभियानमा तीव्र प्रतिस्पर्धा। र बिहिबारदेखि सुरु हुने नेपाली फुटबल टिमको प्रशिक्षण आज तेस्रो दिन पनि दशरथ रंगशालामा जारी। लामो समय निष्क्रिय खेलाडीहरू पुरानै फिटनेसमा फर्किन संघर्षरत। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाको विवाद चुलिएका बेला आज अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच भेट भएको छ। पछिल्लो समय बोलचाल नै बन्द भएको चर्चा भइरहँदा आज भेटेर विवाद समाधानबारे छलफल गरेका हुन्। आज कुनै सहमति नभए पनि सचिवालय बैठक बोलाउने विषयमा दुवै पक्ष सकारात्मक भएका छन्। मुख्य विवादित विषयमा दाहालले राखेका प्रस्तावमा भने ओली पक्ष पूर्ण सकारात्मक बन्न सकेको छैन। नै फुट्ने हो कि भन्नेसम्मको चर्चा भइरहँदा आज नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भयो। विवाद निकै उचाइमा पुगेका बेला पनि दुईजना बीच भेट हुन नसकेको 11 दिन भइसकेको थियो। ओलीसँग दाहाल असन्तुष्ट भएका कारण भेट हुन सकेको थिएन। यसबीचमा दाहालले वरिष्ठ नेता माधव कुमार नेपालसँग मिलेर प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने सम्मको तयारी भइरहेको अनुमान गरिएको थियो। अनेकौं अड्कलबाजी भइरहँदा ओलीले दाहालसँग छलफल गर्नका लागि अधिकतम प्रयास गरिरहेका थिए। तर दाहालले पार्टीको निर्णय बारम्बार उल्लङ्घन गर्ने प्रवृत्तिका कारण ओलीसँग भेट्नुको कुनै अर्थ नरहेको सन्देश दिएका थिए, जसमा नेता नेपालले पनि साथ दिएका थिए। केही शान्त जस्तो देखिएको सत्तारूढ नेकपाभित्र दशैं लगत्तै फेरि आन्तरिक कलह चर्किएको हो। दुवै पक्षको तयारी र दौडधुप हेर्दा विवाद विस्फोटक मोडमा पुगेको भनिए पनि ओली र दाहाल बीचको आजको भेटले पुनः सकारात्मक सन्देश दिएको छ। यद्यपि भेटमा के कुरा भयो वा सहमति नै भयो कि भन्ने केही बाहिरिएको छैन। दाहालले दुईजना बीच कुनै सहमति नगर्ने बरु सचिवालय बैठक बोलाउनु पर्नेमा जोड दिएको बुझिएको छ। सचिवालय बैठकबारे ओली सकारात्मक भए पनि मिति भने तय भएको छैन। भदौ 25 को 15 बुँदे युद्धविरामलाई बेवास्ता गर्दै संस्थापन पक्ष एकलौटे रूपमा अघि बढ्न थालेको आरोप लगाउँदै दाहाल नेपाल पक्ष निर्णायक रणनीतिका लागि तयारीमा जुटेको भनिएको थियो। तर त्यो रणनीति ओली विरुद्ध अविश्वासको प्रस्तावसम्म हो भन्नेसम्म चर्चा थियो। विवाद चुलिनुका पछाडि पार्टीको निर्णय र सहमतिको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले आफू खुसी राजदूतहरू नियुक्त गरेको, मन्त्री परिषद पुनर्गठनमा पार्टीभित्र कुनै परामर्श नगरेको, कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न उक्साएको, सीमा लगायत विषयमा संवाद ठप्प भएका बेला भारतको गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयलसँग भेटेर त्यसलाई उपलब्धिका रूपमा प्रचार गरेको र पर्सामा पूर्व माओवादी पृष्ठभूमिका मुकेश चौरसियाको हत्या हुँदा दोषीलाई कारवाही नगर्न दबाब दिएको आरोप लगायत रहेको थियो। शनिबार यिनै असन्तुष्ट विषयहरू दाहालले ओली समक्ष राखेका छन्। तर ओलीले दाहालको असन्तुष्टिलाई गम्भीरतापूर्वक नलिएको बुझिएको छ। यद्यपि सचिवालय बैठक बोलाउन दाहालले राखेको प्रस्तावलाई भने ओलीले सकारात्मक रूपमा लिएको बताइएको छ। 11 दिनसम्म भेट्न नमानेका दाहालले अन्ततः शनिबार ओलीलाई भेटेपछि भने विवादित विषयहरू थाती नै रहे पनि एकअर्कालाई सिद्ध्याउने खेल भने तत्कालका लागि टरेको अनुमान गर्न सकिन्छ।
पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज 17 जना संक्रमितको मृत्यु भएसँगै कुल मृत्यु हुनेको संख्या 937 जना पुगेको छ। संक्रमित मध्ये अहिले पनि 38,584 जना कोरोनासँग लडिरहेका छन्। बितेको 24 घण्टामा देशभर थप 2508 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9279 जनाको पीसीआर परीक्षण हुँदा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 1639 जना रहेका छन्। त्यसैगरी प्रदेश 1 मा 319 जना, प्रदेश 2 मा 112, गण्डकी प्रदेशमा 181, लुम्बिनी प्रदेशमा 207, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 35 जना रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1357 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै उपत्यकाका जिल्लाहरूमध्ये काठमाडौँमा 61,855, भक्तपुरमा 5,679 र ललितपुरमा 8,794 जना पुगेको छ। तर तीमध्ये काठमाडौँका करिब 45,000, भक्तपुरका करिब 4,500 र ललितपुरमा करिब 6,500 जना संक्रमणमुक्त भइसकेका छन्। यसैगरी बितेको 24 घण्टामा थप 2,264 जना कोरोना मुक्त बनेका छन्। यससँगै अहिलेसम्मको कुल संक्रमितको संख्या 1,70,743 पुगेको छ। तीमध्ये 68% अर्थात् 1,15,000 भन्दा धेरै पुरुष र 32% अर्थात् 55,400 भन्दा धेरै महिला रहेका छन्। अहिलेसम्म 1,31,222 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने 76.9% रहेका छन्। यसैगरी बितेको 24 घण्टामा थप 17 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 937 पुगेको छ। कुल संक्रमित मध्ये 0.5% को मृत्यु भएको हो। हाल नेपालमा कुल संक्रमित मध्ये 22.6% सक्रिय संक्रमित रहेका छन्। यो संख्या 38,584 रहेको छ। ती मध्ये होम आइसोलेसनमा रहनेको संख्या 31,008 रहेको छ। आइसियूमा अहिले 296 जनाको उपचार भइरहेको छ भने भेन्टिलेटरमा 69 जनाको उपचार भइरहेको छ। नेपालमा अहिलेसम्म 14,43,000 भन्दा धेरै पीसीआर परीक्षण गर्दा 11.8% मा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन फागुनमा सम्पन्न गर्नका लागि भोलिदेखि गाउँनगरको अधिवेशन सुरु हुनुपर्ने हो, तर कुनै पनि प्रक्रिया अघि बढेको छैन। नेताहरू सभापति लगायतका पद हत्याउनका लागि मात्रै सक्रिय छन्, तर महाधिवेशन समयमा नहुने प्रति भने चासो दिएको पाइँदैन। अहिलेकै जस्तै कांग्रेसभित्र गुटगत लडाई र विवाद जारी रहने हो भने सबैभन्दा पुरानो लोकतान्त्रिक दल संवैधानिक संकटमा फस्नेछ। 14औं महाधिवेशन तोकिएको मिति आउन अब 4 महिना मात्र बाँकी छ। फागुन 7बाट काठमाडौँमा हुने भनिएको केन्द्रीय महाधिवेशनको कुनै सुरसार छैन। कोरोना महामारीका कारण लगभग केन्द्रीय महाधिवेशन सार्नुपर्ने बाध्यता कांग्रेसलाई आइपरेको छ। गाउँ नगरदेखि अन्य अधिवेशनको पटक पटक समय सारिँदै आएकोमा पछिल्लो पटक गाउँ नगरको अधिवेशन हुने मिति कार्तिक 16बाट तोकिएको थियो। यता पार्टीले प्रदेश सभाको क्षेत्रीय अधिवेशन हुने मिति तोकेकै दिन बल्ल महाधिवेशनबारे छलफल गर्न केन्द्रीय समिति बोलाएको छ। महाधिवेशनबारे छलफल गर्न भन्दै असोज 19 गतेका लागि बैठक डाकिएको थियो, तर 7 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएसँगै 25 गतेका लागि बैठक सारियो। असोज 25 गते पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु परसाईको निधन भएपछि बैठक स्थगित भयो। बैठक आगामी कार्तिक 21 गते बस्ने लगभग निश्चित भएको छ। बैठक आगामी महाधिवेशनको विषयमा छलफलमा केन्द्रित हुनेछ। कांग्रेसमा पार्टी नेतृत्वको आलोचना गर्दै केही जिल्ला सभापति र केन्द्रीय सदस्यले 2 वर्ष अघि नै अर्ली महाधिवेशनको माग गरेका थिए, तर अहिले नियमित समयमा तोकिएको महाधिवेशन पनि नहुने सम्भावना बढेर गएको छ। तर पनि नेताहरू विभिन्न पदको उम्मेदवारी घोषणा गर्न भने छाडेका छैनन्। सभापति पदका लागि अहिलेका सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, बेमलेन्द्र निधि, डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला, सुजता कोइराला लगायतले दाबी गरिरहेका छन्। म पनि उम्मेदवारीको मैले घोषणा गरिसकेको छु आज, र तपाईको यो प्राइम टिभीबाट पनि म घोषणा गर्न चाहन्छु। यो मैले पहिलो घोषणा गर्दैछु र यो चाहिँ नि धेरै कारणहरू छन्। यो घोषणा गरेकोमा मलाई धेरै प्रेसरहरू आएको थियो साथीभाइहरूको। 4 महिनादेखि मलाई तपाईँ लड्नुपर्छ भन्दाखेरि पनि मैले चाहिँ नि होइन, अहिले म अझै हेर्छु, अहिले म लड्दिनँ भन्ने नै मेरो सोच थियो। तर मेरो सोचमा अब परिवर्तन आएको छ। मलाई लाग्छ कि मैले पनि लड्नुपर्छ। म कसैसँग सम्झौता गर्दिनँ ऋषिजी। म आफ्नै समूह छ,
र मेरो आफ्नो उम्मेदवारी जसरी विगतमा भयो त्यस्तै फेरि पनि हुन्छ। नेताहरूले सभापतिको दाबी गरिरहँदा महाधिवेशन समयमा नहुनेतर्फ भने खासै चिन्ता व्यक्त गरेको पाइँदैन। त्यसो त फागुनमा महाधिवेशन नहुने निश्चित भएपछि नयाँ मितिबारे छलफल भइरहेको छ। काङ्ग्रेससँग म्याद थप्न अन्तिम विकल्पको रूपमा 6 महिना बाँकी छ। तर समायोजन र कोरोना महामारीका कारण भदौमा पनि महाधिवेशन भइहाल्नेमा विश्वस्त हुन सकिने आधार छैन। 2078 भदौमा पनि महाधिवेशन नभए के हुन्छ भन्ने बारे पनि काङ्ग्रेसमा छलफल हुन थालेको छ। 2078 भदौभित्र महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक सीमा छ। भदौमा पनि महाधिवेशन नभए काङ्ग्रेस संवैधानिक सङ्कटमा फस्नेछ। अन्तिम विकल्प संवैधानिक अडचन फुकाउने पनि हुन सक्छ। तर त्यो काङ्ग्रेसको हातमा छैन। संवैधानिक व्यवस्था संशोधन गर्न 2/3 चाहिन्छ। काङ्ग्रेसलाई जोगाउनका लागि सत्तारूढ दल नेकपाले संसदमा साथ दिएर संविधान संशोधन गरिदिनुपर्ने हुन्छ। ठूला भ्रष्टाचारका काण्डहरूको पर्दाफास र छानबिनमा संसदीय समितिहरूको भूमिका राम्रै हुने गरेको छ। तर समितिहरूसँग कसैलाई कारबाही गर्ने वा उन्मुक्ति दिने अधिकार छैन। सत्य तथ्य विषयहरू उजागर गरेर त्यस सम्बन्धमा सरकारलाई उचित निर्देशन समितिले दिने गर्दछ। तर समितिले दिने महत्त्वपूर्ण निर्देशनहरूलाई सरकारले व्यवस्था गर्दै आएको छ। संसदीय समितिलाई मिनी संसदको रूपमा लिइन्छ। संसद बैठक नहुँदा पनि समितिहरू सक्रिय हुन्छन् र सरकारलाई ध्यानाकर्षण गराउनुपर्ने महत्त्वपूर्ण विषयहरूमा समितिहरूको भूमिका रहन्छ। विभिन्न मन्त्रालयदेखि विभाग लगायत सरकारी निकायमा भएका अनियमितता र गलत कामलाई समितिले खबरदारी गर्दछ र सम्बन्धित निकायलाई उचित निर्देशन दिने गर्दछ। समितिले दिएका निर्देशन पालना हुने हो भने त्यो देश र जनताको हितमा नै नतिजा देखिने गर्दछ। तर सरकार वा सम्बन्धित निकायहरूले समितिको निर्देशनलाई पालना गरेको पाइँदैन। पछिल्लो केही महिना यता समितिले जनताको PCR परीक्षण, क्वारेन्टिन व्यवस्थापन, उपकरण, अत्यावश्यक औषधि, नियमित स्वास्थ्य जाँच, उपचार लगायतका विषयमा दिएको निर्देशन पनि सरकारले पालना गरेको छैन। नेपालमा लकडाउन अघि चीनको वुहानमा कोरोना देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानुन, न्याय तथा मानवाधिकार समितिको 6 चैतमा बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। जनसङ्ख्या अनुसारको आइसियु, आइसोलेसन बेड, अत्यावश्यक औषधि खरिद, बजार अनुगमन, सम्भावित जोखिम क्षेत्रको पहिचान र संरक्षण लगायतका विषयमा सरकारलाई निर्देशन दिएको थियो। त्यसपछि विभिन्न समितिले 2 दर्जनभन्दा बढी बैठक बसेर कोरोना नियन्त्रण, रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिएका छन्। तर सरकारले मिनी संसदलाई अटेरी गर्दै आएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति पूर्णकुमारी सुवेदले सरकारलाई बारम्बार सतर्क गराउन खोज्दा पनि सरकारले अटेर गर्नु अत्यन्तै दुःखद भएको बताउँछिन्। कार्यपालिका हो, कार्यपालिकाले सबै कुरो सर्वज्ञाता, सर्वगुण, सर्वमान्य भनेर चाहिँ गरेको हुन सक्दैन। त्यसमा चेक एन्ड ब्यालेन्स व्यवस्थापिकाले गर्छ। व्यवस्थापिकाका समितिहरू भनेको मिनी पार्लियामेन्ट हुन्। त्यसो हुँदाखेरि त्यो समितिको अर्थ के त? कार्यान्वयन नगर्ने भनेदेखि किन बनाउनु पर्यो समितिहरू? त्यसो हुँदाखेरि यसको असर जनमानसमा पर्न जान्छ। जनताले त हेरिरहेका छन् नि त। समितिले दिने गरेका निर्देशन एक आपसमा विरोधाभास हुने, कार्यक्षेत्रभन्दा बाहिर निर्देशन दिने गरेको कारण पनि सरकारलाई निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। अर्कोतिर समितिले दिएका निर्णय कार्यान्वयन भए नभएको अनुगमन र निगरानी पनि सचिवालयले गरेको छैन। तर आफूहरूले दिएको निर्देशन कार्यान्वयन भएको छ या छैन भनेर आफूहरूले नियमित रूपमा अनुगमन र सोधपुछ गरेको सभापति सुवेदी दाबी गर्छिन्। तर हामीले दिएका निर्देशनहरू त के भइरहेछन्, कसो भइरहेछन् भनेर पनि हामी सोधीखोजी गरेका छौँ र अनुगमन पनि हामी गरेका छौँ। तर अहिले तत्काल रूपमा देखिएका विषयहरू के छन् भनेदेखि कृषिसँग सम्बन्धित र वनसँग सम्बन्धित नदी बेचिन र नदी दोहनको विषय एकदम चाहिँ अब अहिले चाहिँ असाध्यै एउटा महत्त्वको विषय बनेको छ। संविधानको धारा 97 मा संसदीय समिति गठन गर्ने व्यवस्था छ। संघीय संसदको नियमावली अनुसार यस्ता समितिहरूले सरकारलाई निर्देशन दिन सक्नेछन्। तर निर्णय पालना गर्न सरकारलाई कुनै बाध्यकारी व्यवस्था छैन, जसले गर्दा महत्त्वपूर्ण निर्देशनहरू पनि सरकारका लागि सामान्य विषय हुने गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं सकिएसँगै शनिबार जमरा विसर्जन गरिएको छ। घटस्थापनाको दिन दशैं घरमा राखिएको जमरा दशैं सकिएसँगै शनिबार विसर्जन गरिएको हो। भक्तपुरको ब्रह्मायणी दुर्गापीठ दशैं घर तथा मानिसहरूको घर घरमा राखिएको जमरा शनिबार पूजा आराधना गरी नदी, तलाउ तथा खोलामा लगी विसर्जन गरिएको छ।
शुक्ल पूर्णिमाको दिन मनाइने कोजाग्रत पूर्णिमा शुक्रबार साँझ सम्पन्न गरी देवी महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिएको थियो। यस वर्ष कोजाग्रत पूर्णिमा शुक्रबार परे पनि पूर्णिमा व्रत भने शनिबार रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जमरा विसर्जन गरेसँगै दशैंको अन्त्य र तिहारको सुरुवाती संकेतका रूपमा पनि लिइन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि पूर्णिमादेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापापबाट मुक्त भइने विश्वास छ। यसैबीच नेपाली सुराले घटस्थापनाको दिन दशैं घरमा राखेको जमरा शनिबार सलामी अर्पण गरी विसर्जन गरेको छ। एक महिनासम्म गरिने तुलसीको विशेष पूजा आराधना आजबाट सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन सुरु हुने कार्तिक स्नान, आकाश दीपदान एवं तुलसीको विशेष पूजा आराधना आजबाट सुरु भएको हो। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाबाट मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। तुलसी पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता छ। कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान सहित तुलसीको विशेष पूजा र आकाश दीपदान गरेमा सौभाग्य, सम्पत्ति एवं श्रेय प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आकाश दीपदान पाएसम्म बाँस, नपाएमा पलास, खैर, पिप्पल आदिको लिङ्गो ठड्याएर बालिन्छ। आकाश दीपदान भगवान विष्णुलाई समर्पण गरी बालिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरे महापापबाट पनि मुक्त पाइने धार्मिक विश्वास रहेको छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म 2 दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। यस अवसरमा आज स्वयम्भू चैत्यमा पनि महादीप दान समेत गरिन्छ। नेपालमा कोरोना संक्रमण फैलिएसँगै सरकारले यसको रोकथामको लागि लकडाउन सुरु गर्यो। यो समयमा अति आवश्यक बाहेकका कार्यालय, पसल, होटल लगायत विभिन्न कारखाना बन्द भएको कारण धेरैको रोजगारी गुम्यो। लकडाउनकै कारण हजारौं मजदुरको गाँस समेत खोसियो। उनीहरू कयौं दिन भोकै बसे, तर केही संस्थाहरूले खाना वितरण गरेर योगदान पनि दिएका छन्। कोरोना संक्रमणको कारण देशमा धेरै मानिसहरूले रोजगार गुमाएका छन्। बेरोजगार भएको कारण नै गरिबीको संख्या पनि बढ्दै गएको छ। सयौं मानिस भोकभोकै सडकको पेटीमा भेटिन्छन्। उनीहरूसँग न भोक मेटाउने खाना छ, न त गोजीमा पैसा नै छ। दिनभरि काम गरेर रातको खानाको लागि जोहो गर्ने अधिकांश मजदुर कयौं रात भोकै सुत्ने गरेका छन्। तर यस्ता मजदुरहरू अब भोकै नहुन् भन्ने उद्देश्यले हाम्रो टिम संस्थाले खाना वितरण गर्दै आएको छ। 2 छाक खाना समेत नपाएका नागरिकलाई सरकारले पाल्न नसकेकाले आफूहरू अघि सरेको हाम्रो टिम नेपाल संस्थाका संस्थापक अध्यक्ष विमल पन्तको भनाइ छ। मेन हामीले यो देशमा गरिबी धेरै भयो, अशिक्षा धेरै भयो भनेर हामीले हाम्रो टिम नेपालको एउटा उद्देश्य भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधामा हरेक नागरिकलाई समान अधिकार भन्ने उद्देश्यले हाम्रो टिम खडा गऱ्यौँ र राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीमा जति बेला अप्ठ्यारो पर्छ त्यो बेलामा हाम्रो टिम नेपालले सशक्त भएर जनमुखी काम गर्छ। यसै गरी खाना, खाद्यान्न, औषधि उपचार र देशैभरि गएको बाढी पहिरो गएको ठाउँमा सिरक डसना र खाद्यान्न हामीले वितरण गरिरहौँ र दैनिक दिनभरि काम गरेर बेलुका छाक टार्ने व्यक्तिको लागि खाद्यान्न अवस्था चाहिँ नाजुक नहोस्, खानाबाट रोगले भन्दा पनि भोकले कुनै पनि नेपालीको मृत्यु नहोस् भन्ने उद्देश्यले हामीले निरन्तर गरिरहेका छौँ। नेपालमा कोरोना संक्रमण फैलिएसँगै दोलखाका 42 वर्षीय विनोद लामाको जागिर खोसियो। उनी अहिले बेरोजगार भएका छन्। विगतमा होटलमा कुक काम गरे बापत मासिक 12,000 कमाउने गरेका थिए, तर लकडाउनको समयमा त्यो पनि बन्द भयो। त्यसपश्चात भारी बोक्ने काम गरे। कोरोनाकै कारण अहिले उनले भारी बोक्ने काम पनि त्यति पाउँदैनन्। दिनमा काम नपाएको कारण कतिपय रातमा भोकै सुत्ने गरेका छन्, तर यहाँ खाना खान पाउँदा धेरै राहत भएको लामा बताउँछन्। यहाँ काम गर्दा काम अहिले खास गरी भएन कि दसैँले गर्दा लकडाउन पनि यस्तै छ। अनि त्यही भएर अब जता खाना दिन्छ तपाईँको अब लकडाउनले गर्दा धेरै दुःख लागेको छ। हजुरहरूले अहिले खाना दिँदाखेरि धेरै राम्रो यो भनेन। अब तपाईँको हामीले सम्झिनु पर्ने नि बाबु। त्यस्तै इलामबाट आएर ज्यामी काम गर्दै आएका राम तामाङ पनि बिहान बेलुका यसरी खाना खान पाउँदा खुसी छन्। यही ढलानमा अनि त्यही लोडाउनमा काम गर्थेँ, अनि त्यहाँबाट चाहिँ अहिले काम चलाएको छैन।
चिनेको मान्छे लान्छ, नचिने मान्छे लाँदैन। यहाँ त एकदम सुन्दर, कति राम्रो छ हजुर, कति राम्रो छ। लकडाउनको सुरुवाती दिनमा समूहका 25 जनाले 25-25 हजार जम्मा गरी विभिन्न स्थानमा भोकै बसेका मानिसलाई खाना बाँडेका थिए। अहिले मासिक 1-1 हजार संकलन गरी भोको नागरिकलाई खाना वितरण गर्दै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुवाहक सवारी साधनमा भाडा दरको विवरण नटास्ने सवारी साधनलाई कारबाही गर्ने अभियान थालेको छ। महाशाखाले शुक्रबारदेखि अभियानकै रूपमा सवारी साधनको चेक जाँच थालेको छ। सवारी चालकहरूले पनि उक्त नियमप्रति सहमति जनाउँदै भाडा दरको विवरण यातायातमा टास्ने बताएका छन्। ट्राफिक प्रहरी महाशाखाले यात्रुवाहक सवारी साधनमा भाडा दरको विवरण नटासी यात्रुसँग बढी भाडा लिने सवारी साधनलाई कारबाही गर्ने भएको छ। महाशाखाले काठमाडौँ उपत्यकाका सबै सार्वजनिक सवारी साधनहरूमा भाडा दरको विवरण टास्नुपर्ने र भाडा दरको विवरण नटासी यात्रुसँग बढी भाडा असुल्ने यातायातहरूलाई कारबाही गर्ने जनाएको हो। प्रहरीले शुक्रबारदेखि नै अभियानकै रूपमा सवारी साधनहरूमा भाडा दरको विवरण समेत टाँसिदिएका छन्। सार्वजनिक सवारी साधनले नियम विपरीत चर्को भाडा लिने गरेको गुनासो व्यवस्थापन गर्न तथा यात्रुलाई आफ्नो गन्तव्यसम्मको भाडा दर सजिलै थाहा पाई ठगिनबाट रोक्नका लागि यात्रुले देखिने भाडा दरको लिस्ट सवारीमा अनिवार्य राख्न कडाई गरेको ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताए। उनले सवारी साधनले त्यस्तो लिस्ट नराखेको पाइए नियमअनुसार कारबाही गरिने पनि बताएका छन्। ट्याक्सी, माइक्रो, मिनी बस, ठुला बसहरू त्यो सबैमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदा कति भाडा लाग्छ त त्यो भाडा चाहिँ आम नागरिकहरूलाई जानकारी छैन। त्यसकारण चाहिँ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति हुन्छ त्यो भाडा चाहिँ जुन भाडा लिनुपर्ने मान्छेले चाहिँ ठगेको अवस्था हामीले पाइराखेका छौँ। त्यसकारण त्यो नहोस् भन्नको लागि र आम नागरिकलाई भाडा दरमा सुसूचित गराउनको लागि चाहिँ हामीले हिजोबाट उपत्यकाभरिका सबै चाहिँ सार्वजनिक सवारी साधनमा त्यो साधनको चाहिँ ढोकैमा सबैले देख्ने ठाउँमा भाडा दर टाँस्ने अभियान सुरु गरेका छौँ र हिजो मात्रै हामीले 400+ सवारी साधनहरूमा भाडा दर टाँस गरेका छौँ र आज थप सवारी साधनमा पनि टाँस गर्छौँ र सम्बन्धित गाडी ओनरहरूलाई, चालकहरूलाई हामीले विनम्रताका साथ भनेका छौँ कि त्यो भाडा लिस्ट जुन छ त्यो बमोजिम मात्रै भाडा लिनु होला। यदि त्योभन्दा ज्यादा लिनु भने तपाईँलाई कानुनी दायरामा हामी ल्याउँछौँ। यातायातमा भाडा दरको विवरण टाँस्नुपर्ने भन्दै प्रहरीले अभियान नै चलाएपछि सवारी चालकहरूले पनि उक्त नियमप्रति सहमति जनाउँदै भाडा दरको विवरण यातायातमा टाँस्ने बताएका छन्। ट्राफिकले हामीलाई ठाउँ ठाउँमा चेकिङ गर्नुभएको छ र उहाँले चाहिँ हामीलाई राम्रै तरिकाले भाडा लिस्ट टाँसेर हिँड्नु भनेर हामीलाई जानकारी गराउनु भएको छ। यस विषयमा हामी पनि सचेत भएका छौँ। यो कुरालाई हामीले मध्यनजर गरी भोलिदेखि हामीले यो गाडी भाडाको जुन लिस्टलाई चाहिँ हामीले टाँसेर हाम्रो व्यवसायहरू सञ्चालन गर्ने हामी आफ्नो प्रण गर्छौँ। यात्रुवाहक सवारी साधनले तोकेको भन्दा बढी भाडा लिने, आरक्षण सिट नराख्ने र राखे पनि कार्यान्वयन नगर्ने, क्षमता भन्दा बढी यात्रु राख्ने र ट्राफिक नियम उल्लङ्घन गर्ने गरेको भन्दै काठमाडौँ उपत्यकामा कडा निगरानी तथा चेक जाँच भइरहेको छ। सडक र सवारी प्रयोगकर्ताहरूलाई कुनै पनि समस्या परेमा वा यात्राको क्रममा कुनै जानकारी लिनुपर्नेमा ट्राफिक प्रहरीको हटलाइन 103 मा फोन गर्न पनि महाशाखाले अनुरोध गरेको छ। महाशाखाले ठूलो आवाज तथा मोडिफाई गर्ने, हर्न बजाउने, ढोका खुला राख्ने तथा स्वास्थ्य मापदण्ड पालना नगर्ने लगायत ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई समेत कारबाही गरिरहेको छ। यसैबीच सरकारले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरेको जोर बिजोरको नियम उल्लङ्घन गर्नेलाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शनिबार पनि जोर बिजोरको नियम पालना भए वा नभएको अनुगमन गरी नियम पालना नगर्ने सवारी साधनलाई कारबाही गरेको छ। महाशाखाले दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा सवारी साधनको चाप पुनः बढ्न थालेपछि जोर बिजोरको नियम पालना भए नभएको अनुगमन गरी नियम पालना नगर्नेलाई कारबाही गरेको हो। महाशाखाले दैनिक करिब 400 भन्दा बढी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूलाई कारबाही गरेको जनाएको छ। लकडाउन र निषेधाज्ञापछि पनि कोरोना संक्रमणको दर बढ्दै गएको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा निषेधाज्ञा हटाइए पनि संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणालीलाई कायमै राखेको छ। यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर स्थित तुनकुनेको खाली जग्गामा 1500 बोट गुर्जोको बिरुवा रोपेको छ। महाशाखाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गुर्जोको सेवन निकै उपयोगी भएकाले तिनकुनेको खाली जग्गामा गुर्जोको बिरुवा रोपेको जनाएको हो। प्रहरीले शनिबार उपत्यका स्थित 44वटै ट्राफिक कार्यालयमा समेत 5 बोटका दरले गुर्जोको बिरुवा रोपिएको छ।
रोपेको छ। शनिबार एक कार्यक्रमका बीच महानगरी ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल, प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादव, प्रहरी अधिकृत तथा कर्मचारीहरूको सहभागितामा गुर्जोको बिरुवा रोपिएको हो। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन गुर्जोको सेवन प्रभावकारी भएको भन्दै महाशाखाले उपत्यकाका खाली जग्गा तथा ट्राफिक कार्यालयका परिसरहरूमा गुर्जोको बिरुवा रोप्ने कामको थालनी गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। धेरै बागमती प्रदेशमा आज 17 जना संक्रमितको मृत्यु, 38,500 जना आइसोलेसनमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लक्षित गर्दै सभापतिका लागि एकपछि अर्को उम्मेदवारी घोषणा। भोलिदेखि सुरु हुनुपर्ने गाउँ नगरको अधिवेशन भने अलपत्र। मिनी संसदको रूपमा भूमिका रहने संसदीय समितिप्रति सरकार गैर जिम्मेवार। ठूला भ्रष्टाचारदेखि अनियमितताका घटनामा जति निर्देशन दिए पनि पालना भएन। विभिन्न दल सम्बद्ध नेताहरूको नाममा खोलिएका प्रतिष्ठानहरूलाई सरकारको ढुकुटीबाट वार्षिक अरबौं रुपैयाँ अनुदान, उद्देश्य अनुसार काम नहुँदा अनियमितताको आशंका। अमेरिकामा राष्ट्रपतिको चुनाव आउन 3 दिन मात्र बाँकी। उम्मेद्वारद्वय ट्रम्प र बाइडेन बीच चुनावी अभियानमा तीव्र प्रतिस्पर्धा। र बिहिबारदेखि सुरु नेपाली फुटबल टिमको प्रशिक्षण आज तेस्रो दिन पनि दशरथ रङ्गशालामा जारी। लामो समय निष्क्रिय खेलाडीहरू पुरानै फिटनेसमा फर्किन सङ्घर्षरत। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना संक्रमणको विषम परिस्थितिमा स्वास्थ्य सीमाभित्र रहेर आर्थिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले कोरोना संक्रमणको अवस्थामा भइरहेको देशको आर्थिक गतिविधिको विषयमा शनिबार अर्थ मन्त्रालयमा गरेको छलफलमा अर्थमन्त्री पौडेलले स्वास्थ्य सीमाभित्र रहेर आर्थिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले नेपाल सानो अर्थतन्त्र भएको देश भएकाले कोरोना संक्रमणको कारण अहिले रोजगारी र उत्पादनको क्षेत्रमा गम्भीर असर परेको बताउनु भयो। उहाँले देशमा आर्थिक संकुचन पैदा भएको भन्दै स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने कार्यलाई अगाडि बढाउँदै आर्थिक क्रियाकलापलाई चलायमान र बनाउनु पर्ने बताउनु भयो। सरकारले मानिसको जीविका प्रभावित हुन नदिन आर्थिक क्रियाकलापलाई चलायमान बनाउन गरेका नीतिगत निर्णयहरू अर्थ मन्त्रालयले प्रभावकारी कार्यान्वयन गर्ने पनि मन्त्री पौडेलले बताउनु भयो। रोजगारी र उत्पादन गम्भीर रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, अब हामी रोजगारीका अवसरहरू कसरी सृजना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, यही कोभिडकै बिचमा पनि यो कोभिड महामारी कति समयसम्म हामीले बिहोर्नु पर्ने हो त्यसको ठ्याक्क तिथिमिति तोक्न चाहिँ कसैले पनि कुनै साइन्टिस्टहरू पनि सकिरहेको स्थिति छैन। छलफलमा सहभागी आर्थिक पत्रकारहरूले अर्थमन्त्री पौडेललाई कोरोना संक्रमणको अवस्थामा पनि आर्थिक गतिविधिलाई चलायमान बनाउन मन्त्रालयले योजनाका साथ काम गर्नुपर्ने सुझाव दिएका थिए। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको 3 महिनामा नेपालको कुल व्यापार घाटा 15.13% घटेको छ। नेपालको अर्थतन्त्रको सबैभन्दा ठूलो समस्या रहेको व्यापार घाटा चालू वर्षको 3 महिनामा सुधार उन्मुख देखिए पनि 33 वटा मुलुकमा भने निर्यात शून्य रहेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा आयात 12.74% घट्न पुग्यो।
गत आर्थिक वर्षको सोही समयमा 3 खर्ब 34 अर्ब 94 करोड 93 लाख 63 हजार बराबरको कारोबार भएकोमा चालु आर्थिक वर्षमा 42 अर्ब 67 करोड 95 हजारले घटेर 2 खर्ब 92 अर्ब 26 करोड 98 लाख 60 हजार बराबरको आयात भएको छ। चालु वर्षमा आयात घटिरहेको अवस्थामा निर्यात भने बढिरहेको छ। गत वर्षको सोही अवधिको तुलनामा चालु वर्षमा निर्यात 14.28% बढेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 27 अर्ब 16 करोड 67 लाख 70 हजार रुपियाँको निर्यात भएकोमा चालु वर्षको 3 महिनामा 31 अर्ब 4 करोड 60 लाख 93 हजार रुपियाँ बराबरको निर्यात भएको छ। गत वर्षको तुलनामा व्यापार घाटा 15.13%ले घटे पनि चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालको व्यापार घाटा 2 खर्ब 61 अर्ब 22 करोड 37 लाख 67 हजार रुपियाँ छ। 46 अर्ब 55 करोड 88 लाख 25 हजार रुपियाँले पनि व्यापार घाटा सुधारिन पुगेको छ। आयात हुने वस्तुमा 19 अर्ब 74 करोड भन्दा धेरै अन्न आयात भएको छ। त्यस्तै 28 अर्ब 58 करोड 27 लाख 69 हजार रुपियाँ बराबरको इन्धन आयात गरिएको छ। प्लास्टिक जन्य वस्तुहरू 11 अर्ब 88 करोड 72 लाख 4 हजारको आयात भएको छ। 24 अर्ब भन्दा धेरैको फलाम र स्टिल जन्य वस्तुहरूको आयात भएको छ। 22 अर्ब भन्दा धेरैको मेसिनरी सामान र 27 अर्ब भन्दा धेरै विद्युतीय मेसिनरी सामानको आयात भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 19 अर्ब भन्दा धेरैको सवारी साधन आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालको 125 मुलुकहरूसँग वैदेशिक व्यापार रहेकोमा 9 वटा देशबाट कुनै आयात भएको छैन। 33 वटा मुलुकमा निर्यात शून्य रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। भारतसँग नेपालको व्यापार धेरै रहेको छ। चालु आर्थिक वर्षको 3 महिनामा भारतबाट 1 खर्ब 93 अर्ब 62 करोड 42 लाख 67 हजारको आयात हुँदा 21 अर्ब 33 करोड 37 लाख 52 हजार रुपियाँ बराबरको निर्यात भएको छ। नेपालको बेरगञ्ज, भैरहवा र विराटनगर भन्सारबाट सबैभन्दा धेरै वैदेशिक व्यापार भएको हो। बेरगञ्ज भन्सारबाट 88 अर्ब 61 करोड 84 लाख 18 हजार रुपियाँ बराबरको आयात हुँदा 9 अर्ब 52 करोड 93 लाख 73 हजार रुपियाँ बराबरको निर्यात भएको छ। चीनतर्फको रसुवा नाकाबाट 2 अर्ब 16 करोड 76 लाख 48 हजार बराबरको आयात भएको छ भने तातोपानी नाकाबाट 25 करोड 94 लाख 52 हजार बराबरको आयात भएको छ। तर यी दुवै नाकाबाट अहिलेसम्म कुनै निर्यात भएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। विभिन्न दल सम्बन्ध नेताहरूको नाममा खोलिएका प्रतिष्ठानहरूलाई सरकारको ढुकुटीबाट वार्षिक अर्बौं रुपैयाँ अनुदान सहयोग निकासी हुने गरेको छ। विभिन्न नेताको नाममा स्थापना गरिएका सङ्घ संस्थालाई वर्गीकृत 1 अर्ब रुपैयाँ भन्दा बढी रकम अनुदान सहयोग निकासा भए पनि जुन उद्देश्यले सो रकम प्रदान गरेको सोमा खर्च भएको भने पाइएको छैन। जीवित नेताहरूको नाममा स्थापना गरेका प्रतिष्ठानमा निकास भएको रकम पछिल्लो समयमा कार्यकर्ताको कमाईको राम्रो माध्यम बन्न पुगेको छ। यस्ता प्रतिष्ठानहरू नेताहरूको गुड चलाउने माध्यम मात्रै नभएर राज्यको स्रोत दोहन गर्ने माध्यम पनि बन्न पुगेको छ। कतिपय यस्ता प्रतिष्ठान नेताका परिवारले चलाउँदै आएका छन्। दलका नेताहरूले एउटा न एउटा प्रतिष्ठान बनाएर राज्य कोषबाट वार्षिक 25 लाखदेखि 15 करोड रुपियाँ भन्दा बढीसम्म रकम लिने गरेको महालेखा परीक्षकको कार्यालयले औल्याएको छ। नेताका परिवार, नातागोता र आसेपासेले सञ्चालन गर्ने यस्ता प्रतिष्ठानबाट तिनैलाई पाल्ने भन्दा बाहेक राज्यका कुनै योगदान भएको देखिँदैन। यस्ता प्रतिष्ठानलाई नगद मात्रै नभएर जग्गा र गाडी समेत अनुदान दिइएको छ। नेकपा नेता झलनाथ खनालको नाममा खोलिएको प्रतिष्ठानलाई 4 वर्षभित्र 72 करोड दिने प्रतिबद्धता सहित सरकारले 15 करोड रुपियाँ भन्दा बढी रकम निकास गरिसकेको छ। उक्त प्रतिष्ठानलाई सुरुमा दिएको 1 करोड मध्ये 85 लाख रुपियाँ भन्दा बढी अनियमितता भएको महालेखा र अख्तियारले औल्याएको छ। सरकारले बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी लगायतका नेताका नाममा खुलेका दर्जनौं संस्थालाई राज्य ढुकुटीबाट वार्षिक रूपमा पैसा निकासा गर्दै आएको छ। सो पैसा बाँड्ने काम केन्द्रले मात्रै नगरेर अहिले प्रदेश सरकार र स्थानीय तहले समेत गर्न थालेका छन्। चालु आर्थिक वर्षमा 6 अर्ब 56 करोड सशर्त अनुदान र 3 अर्ब 62 करोड सशर्त पुँजीगत अनुदान वितरण गर्न रकम विनियोजन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघ संस्था तथा प्रतिष्ठानहरूका नाममा पुँजीगत अनुदानको रूपमा विभिन्न 52 प्रतिष्ठानहरूलाई कुल 26 करोड 35 लाख रुपियाँ बाँडिएको छ। पूर्व एमाले महासचिव मदन भण्डारीको स्मृतिमा खोलिएका 2 प्रतिष्ठानलाई मात्रै 9 करोड 25 लाख रुपियाँ प्रदान
गरिएको छ। मदन भण्डारी स्मृति फाउन्डेसनको नाममा 4 करोड 25 लाख र मदन भण्डारी स्मृति प्रतिष्ठानको नाममा 5 करोड रुपियाँ निकासा गरिएको छ। पुष्पलाल स्मृति प्रतिष्ठानलाई 2 करोड तथा पुष्पलाल अध्ययन केन्द्रलाई 1 करोड, जीपी गिरिजाप्रसाद कोइराला फाउन्डेसनको नाममा 1 करोड, रविन्द्र अधिकारी प्रतिष्ठानलाई 1 करोड रुपियाँ निकासा गरिएको छ। साना प्रधान प्रतिष्ठानका नाममा 50 लाख, शैलजा आचार्य आदर्श समाजका नाममा 40 लाख, शैलजा आचार्य स्मृति प्रतिष्ठान चितवनका नाममा 40 लाख, जननायक बीपी कोइराला स्मृति ट्रस्टको नाममा 50 लाख, मनमोहन स्मृति प्रतिष्ठानलाई 50 लाख रुपियाँ निकासा भएको छ। तराई मधेस जनयुद्ध शहीद स्मृति प्रतिष्ठानलाई 25 लाख, पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानलाई 10 लाख रुपियाँ निकासा भएको पाइएको छ। सामाजिक संस्था तथा प्रतिष्ठानका नाममा कम रकम निकासा गरिएको छ भने राजनीतिक व्यक्तित्वका नाममा स्थापित संस्थाका नाममा भने तुलनात्मक रूपमा अत्याधिक मात्रामा रकम प्रदान गरिँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र आगामी चुनावका लागि उनका प्रतिस्पर्धी जो बाइडेन बीच चुनावको तीव्र प्रतिस्पर्धा चलिरहेको छ। राष्ट्रपति ट्रम्पसँगै डेमोक्रेट पार्टीका उम्मेद्वार जो बाइडेन मध्यपश्चिमी राज्यहरूमा सङ्कटमा परेका छन्। यहाँको मत तान्न दुवै उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा चलेको छ भने अन्तिम चरणमा कसको पक्षमा जान्छ भन्ने यकिन हुन सकेको छैन। अब चुनाव आउन 3 दिन मात्र बाँकी छ। अमेरिकाको संविधानले हरेक 4 वर्षको फरकमा नोभेम्बरको पहिलो मंगलबार चुनाव गर्ने प्रावधान रहेको छ। त्यसैले यस वर्ष नोभेम्बर 3 मा हुँदैछ। कोरोना भाइरसको महामारीका कारण चुनाव हुने नहुने अनिश्चित भएका बेला हुलाक मार्फत चुनाव गर्ने र अग्रिम चुनाव गर्ने व्यवस्था मिलाएर तोकिएको समयभित्र निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन कार्यतालिका बनाइएको छ। आगामी कार्यकालको राष्ट्रपतिको लागि अमेरिकी रिपब्लिकन पार्टीको तर्फबाट हालका राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीको तर्फबाट पूर्व उपराष्ट्रपति जो बाइडेन उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रेका छन्। बीबीसीले गरेको मत सर्वेक्षण अनुसार हाल डोनाल्ड ट्रम्पको पक्षमा 42% र जो बाइडेनको पक्षमा 55% जनताले रुचाएको देखिएको छ। नेपालमा निकै चासो र कौतूहलता छ। निर्वाचनको मिति नजिकै गर्दा ट्रम्पको लोकप्रियता घट्दै गएको देखिएको छ। अमेरिका विगत 70 वर्षदेखि नेपालको विकास साझेदार हो र नेपालले अमेरिकासँग सहयोग र व्यापारको क्षेत्रमा अझै विस्तारित सम्बन्ध बनाउने नीति लिएको छ। व्यापारका क्षेत्रमा नयाँ राष्ट्रपतिले लिने नीतिले पनि प्रभावित पार्छ। अमेरिकामा धेरै नेपाली आप्रवासीहरू रहेका छन्, तीमध्ये केही गैरकानुनी रूपमा पनि बसिरहेका छन्। नयाँ राष्ट्रपतिले लिने नीतिले नेपालीहरू प्रभावित हुनेछन्। यसबाहेक यहाँ रहेका केही नेपालीले आप्रवासन सम्बन्धी समस्या भोगिरहेका छन्। विश्लेषकहरू बाइडेनले चुनाव जितेमा नेपालसँगको सम्बन्ध अझै बढ्ने अनुमान लगाएका छन्। यो निर्वाचनले राष्ट्रपतिको निर्वाचन मात्रै गर्दैन, बरु अमेरिकी सिनेटमा दलीय प्रतिनिधित्व हिस्सालाई हेरफेर समेत गर्छ। यही निर्वाचनले अमेरिकी माथिल्लो सिनेटको 100 मध्ये 35 सीट र अमेरिकी तल्लो सिनेटको 435 मध्ये सबै सीटका सदस्यहरूको निर्वाचन गर्नेछ। हाल तल्लो सदनमा डेमोक्र्याटहरूको बाहुल्यता छ भने माथिल्लो सदनमा रिपब्लिकनहरूको बाहुल्यता रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 11,96,000 को ज्यान गएको छ। हालसम्म विश्वभरका 4,60,00,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमित मध्ये 3,33,00,000 संक्रमण मुक्त भएका छन्। उपचाररत 1,15,00,000 मध्ये 83,000 को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 93,18,000 मा कोरोना देखिएको भए पनि 60,25,000 संक्रमण मुक्त भएका छन्। त्यहाँ 2,35,000 ले ज्यान गुमाएका छन्। यता भारतमा 81,37,000 मा संक्रमण देखिँदा 1,21,600 जनाले ज्यान गुमाएका छन् भने 74,32,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 55,19,000 मा संक्रमण मुक्त हुँदा 1,59,000 ले ज्यान गुमाएका छन् भने 49,66,000 निको भएका छन्। शुक्रबार टर्की र ग्रिसमा गएको भूकम्पमा परि कम्तीमा 26 जनाको मृत्यु भएको छ भने करिब 800 जना घाइते भएका छन्। भूकम्पमा परि टर्कीमा 24 जना र ग्रिसमा 2 जनाको मृत्यु भएको हो। ग्रिसको सामुस टापुमा भवनले च्यापिएर एक किशोर र एक किशोरीको मृत्यु भएको छ। एजियन सागरलाई केन्द्रबिन्दु बनाएर गएको 7 म्याग्निट्युडको भूकम्पले टर्कीको समुद्र किनारमा रहेको इजमिर शहरमा धेरै क्षति पुर्याएको छ। इजमिरमा मात्रै 20 भन्दा बढी भवन भत्किएको छ। भत्किएका भवनभित्र अझै कति मानिस फसिरहेका छन् भन्ने यकिन जानकारी प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। केहीलाई भने उद्धार गरिएको छ। भूकम्पपछि टर्कीको पश्चिमी किनारमा सानो सुनामी पनि आएको थियो। भूकम्पपछि 100 पराकम्प गएको पनि टर्किस अधिकारीले बताएका छन्।
अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 9 विकेटले हराएको छ। जितसँगै मुम्बई क्वालिफायर्समा पुगेको छ भने दिल्लीले प्लेअफमा पुग्नका लागि अन्तिम खेल कोर्नुपर्ने भएको छ। दुवै क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 110 रन बनाएको थियो। आजको खेलमा दिल्लीले निकै खराब सुरुवात गरेको थियो। दिल्लीका लागि कप्तान श्रेयस अय्यरले 25 रन बनाउनु बाहेक अरूले राम्रो प्रदर्शन गर्न सकिनन्। जवाफमा सावेक विजेता मुम्बईले 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। बलियो सुरुवात गरेको मुम्बईले पहिलो विकेटका लागि 68 रनको साझेदारी गरेको थियो। उसका लागि ओपनर क्लिन्टन डी कक 26 रनमा बाहिरिए। त्यसपछि ईशान किशन र सूर्यकुमार यादवले टिमलाई जित दिलाए, जसमा किशनले अर्धशतकीय पारी खेले। जितपछि मुम्बई 13 खेलबाट 18 अङ्क बटुल्दै प्लेअफमा पुगेको छ। दिल्लीको भने 13 खेलबाट 14 अङ्क र प्लेअफमा पुग्नका लागि उसैले अझै 1 खेल जित्नुपर्ने अवस्था छ। बिहिबारदेखि सुरु भएको नेपाली फुटबल टिमको प्रशिक्षण आज तेस्रो दिन पनि दशरथ रङ्गशालामा जारी छ। सरकारले असोज अन्तिम साता अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि तयारी सुरु गर्न स्वीकृति दिएसँगै करिब 7 महिनापछि नेपाली फुटबल टिम मैदान फर्किएको हो। दक्षिण एसियाली मुलुक बङ्गलादेशले 2 मैत्रीपूर्ण खेलका लागि नेपाललाई प्रस्ताव गरे पनि सरकारको अनुमति नपाएपछि इन्फाले कुनै निर्णय लिन पाएको थिएन। तर सरकारको प्रशिक्षणको अनुमति पाएसँगै इन्फाले बिहिबारबाट प्रशिक्षण आरम्भ गरेको हो। कार्तिक 28 र मङ्सिर 2 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि इन्फाले दशैं लगतै खेलाडीलाई काठमाडौँ बोलाएर प्रशिक्षण सुरु गरेको हो। विदेशी प्रशिक्षक योहान कालिन कोरोना महामारीका बीच स्विडेनबाट फर्कन नपाउने भएपछि इन्फाले बाल गोपाल महर्जनलाई तेस्रो पटक राष्ट्रिय टिमको जिम्मेवारी दिएको छ। यसअघि महर्जनले बङ्गलादेशको ढाकामा नेपाललाई बङ्गबन्धु गोल्ड कपको उपाधि दिलाएका थिए। लामो समय निष्क्रिय हुँदा खेलाडीहरूको फिटनेस पुरानै अवस्थामा फर्काउन समस्या भएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 11 दिनको संवादहीनता तोड्दै आज सत्तारूढ नेकपाका अध्यक्ष द्वय बीच भेटवार्ता। विवादित विषयमा सहमति खोज्ने प्रयास असफल। सचिवालय बैठक बोलाउन सकारात्मक। पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा धेरै बागमती प्रदेशमा आज 17 जना संक्रमितको मृत्यु। 38,500 जना आइसोलेसनमा। नेपाली कांग्रेसको 17औं महाधिवेशनलाई लक्षित गर्दै सभापतिका लागि एकपछि अर्को उम्मेदवारी घोषणा। भोलिदेखि सुरु हुनुपर्ने गाउँ नगरको अधिवेशन भने अलपत्र। मिनी संसदको रूपमा भूमिका रहने संसदीय समितिप्रति सरकार गैर जिम्मेवार। ठूला भ्रष्टाचारदेखि अनियमितताका घटनाका जति निर्देशन दिए पनि पालना भएन। विभिन्न दल सम्बद्ध नेताहरूको नाममा खोलिएका प्रतिष्ठानहरूलाई सरकारको ढुकुटीबाट वार्षिक अरबौं रुपैयाँ अनुदान। उद्देश्य अनुसार काम नहुँदा अनियमितताको आशंका। अमेरिकामा राष्ट्रपतिको चुनाव आउन 3 दिन मात्र बाँकी। उम्मेद्वारद्वय ट्रम्प र बाइडेन बीच चुनावी अभियानमा तीव्र प्रतिस्पर्धा। र बिहिबारदेखि सुरु नेपाली फुटबल टिमको प्रशिक्षण आज तेस्रो दिन पनि दशरथ रङ्गशालामा जारी। लामो समय निष्क्रिय खेलाडीहरू पुरानै फिटनेसमा फर्किन सङ्घर्षरत। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।